मा थप दस हजार तीन सय उन्नाइसजनामा कोरोना संक्रमण पुष्टि सार्वजनिक सेवा अवरुद्ध भएपछि सरकारी निकाय समेत अलमलमा कोरोना सँगसँगै अघि बढ्नुपर्ने महसुस हुँदै महामारीमा नागरिकको जीवन रक्षाका लागि सरकारलाई मानव अधिकार आयोगको आग्रह कोरोना विरुद्ध जारी गरिएका आदेशका कारण मानव अधिकार हनन हुनेतर्फ सचेत हुनुपर्ने भनाइ सार्वजनिक अभिव्यक्ति पछि विवादमा आएकी मन्त्री रेणु यादवद्वारा आफ्नो अभिव्यक्तिको बचाउ कसैप्रति हिंसाको प्रयोग गर्ने गरी नबोलेको दावी पश्चिमी अफ्रिकी मुलुक बुर्किना फासोका राष्ट्रपति विद्रोही सेनाको कब्जामा र साविक विजेता सङ्कटालाई पराजित गर्दै मचिन्द्र क्लब आहारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश डायरीका साथमा सहकर्मी सुनिता र सुरज समाचार अब विस्तारमा नेपालमा पछिल्लो पटक दस हजार तीन सय उन्नाइसजना कोरोना भाइरस संक्रमित भेटिएका छन् सोह्र हजार छ सय चौन्न पिसिआर परीक्षणमा आठ हजार चौन्न तथा चार दू हजार पाँच सय सडचालिस एन्टिजेन परीक्षणमा दुई हजार दुई चो सय पैँसठी संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार पछिल्लो पटक सबैभन्दा बढी संक्रमित मध्ये काठमाडौँमा तीन भेटिएका छन् भने चितवनमा सात ललितपुरमा पाँच र भक्तपुरमा चार जनामा कोरोना संक्रमण देखिएको एक सय भन्दा बढी संक्रमित देखिएको जिल्लाको संख्या बाह्र पुगेको मन्त्रालयले जनाएको छ पछिल्लो पटक दुई हजार पाँच सय चालिस जना संक्रमण मुक्त भएका छन् सोही अवधिमा जनाको मृत्यु भएको छ नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या एघार हजार छ सय उना पुगेको मन्त्रालयको तथ्याङ्क छ त्यसपर सक्रिय संक्रमितको संख्या बयासी रहेको छ कोभिड पचास रहेको कान्तिपुर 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 डायरीमा अब कोभिड नाइन्टिनको परिवर्तित स्वरूप ओमिक्रोनको संक्रमण व्यापक हुँदै जाँदा मुलुकमा प्रशासनिक सेवा प्रवाह अवरुद्ध भएको छ जनप्रतिनिधि कर्मचारी स्वास्थ्यकर्मी लगायतमा तीव्र रूपमा संक्रमण फैलिएका कारण अत्यावश्यक से बाहेका सेवा तत्कालका लागि स्थगित गर्ने संस्थाहरू दिन प्रतिदिन बढ्दो क्रममा छ संक्रमणको जोखिमका कारण कार्यालय बन्द हुँदा सेवाग्राहीहरू मर्कामा परेका छन् नै सरकारी निकाय समेत अलमलमा देखिएका छन् जसको समाधानका लागि कोरोना सँगसँगै अगाडि बढ्नुपर्ने आवश्यकता महसुस हुन थालेको छ ओमिक्रोन भेरिएन्टको कोरोना संक्रमण दक्षिण अफ्रिकामा पहिचान भएको दुई महिनाको अवधिमा हाल पुनः संक्रमण जोखिमका कारण विश्व तरङ्गित भएको छ चीनमा पहिचान भएको कोरोना भाइरसको तुलनामा दस गुणा छिटो फैलने ओमिक्रोन संक्रमण त्रासले सामान्य उन्मुख बन्दै गएको विश्व पुनः छ तथापि ओमिक्रोन संक्रमणका कारण अस्पताल भर्ना हुने गम्भीर प्रकृतिका बिरामीको संख्या न्यून रहेकाले कोरोना सँगसँगै बाँचौं अवधारणामा विश्व अघि बढेको छ युरोपका अधिकांश तथा एसियाका केही मुलुकले कोरोना विरुद्धका प्रतिबन्ध खुकुलो पार्दै लगेका छन् स्पेन पोर्चुगल जर्मनी ग्रिस सिङ्गापुर लगायतका मुलुक प्रतिबन्ध फुकुवा गर्नेमा अग्रपङ्क्तिमा पर्दछन् त्यस्तै बेलायत आयरल्यान्ड लगायतका मुलुक आगामी साताबाट प्रतिबन्ध फुकुवा गर्ने तयारीमा रहेका छन् बेलायतमा औसत दैनिक संक्रमण दर एकानब्बे हजार रहेको छ भाइरसले स्वरूप परिवर्तन गर्दै नयाँ भेरिएन्टहरू आइरहने भएकाले सोही अनुसार अगाडि बढ्नुपर्ने विश्व स्वास्थ्य संगठन डब्ल्युएचओ बताउँछ डब्लुएचओका प्रमुख टेड्रोस अधानम गेभरेस भन्छन् no संक्रमण महामारीको अन्त्य हुँदैन परिवर्तित स्वरूपका भाइरसहरू सङ्क्रमणका कारण आइसोलेसनमा बस्ने कर्मचारीको अभाव भएकाले समेत युरोपमा कोरोना सँगसँगै जिउने नीति अघि सारिएको छ हाल नेपालमा ओमिक्रोन संक्रमण उच्च बिन्दु उन्मुख भइरहँदा अधिकांश कार्यालयको सेवा प्रवाह रोकिएका छन् सर्वोच्च अदालत उपत्यका तीनवटै जिल्ला प्रशासन कार्यालय ललितपुर महानगरपालिकाले विज्ञप्ति निकालेरै अत्यावश्यक बाहेकका प्रवाह रोकेका छन् उपत्यका बाहिर रसुवा र गुल्मी प्रशासनले पनि सेवा कटौती गरेका छन् दैनिक संक्रमण पुष्टि हुनेको संख्या बिस हजार नाग्ने स्वास्थ्य मन्त्रालयको आकलनलाई आधार मान्दा दैनिक संक्रमण पुष्टि हुनेको संख्या निश्चित छ यस अवस्थामा कार्यालय सञ्चालनको अन्य उपाय निकाल्नु पर्ने संक्रमण रोग विशेषज्ञ बताउँछन् काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन भन्छन् आफ्नो कामलाई अगाडि बढाउन सकिन्थ्यो मैले कहिले पनि अब बन्द भन्ने खालको चाहिँ चाहिँ कहिले पनि पनि कुनै रोगको संक्रमण आफैमा संवेदनशील हो तथापि हालको ओमिक्रोन संक्रमण यस अघिका भेरिएन्टको तुलनामा सामान्य भएको हुँदा आतंकित भइहाल्नु पर्ने अवस्था नरहेको डाक्टर पुन बताउँछन् आजको मितिसम्ममा चाहिँ लाखौँ मानिसहरूले कम्तीमा एक डोज कोरोना विरुद्ध खोप लगाइसकेको अवस्था पनि छ यी सबै कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ दोस्रो लहरमा जुन अवस्था हामीले परिस्थिति सामना गर्नु पर्यो त्यस्तै चाहिँ हुने सम्भावना हुँदैन संक्रमणले अस्पताल भर्ना हुने प्रकारको गम्भीर स्वास्थ्य संकट निम्त्याउने खतरा नरहेको सरकारी निकायले ठहर गरिसकेको छ संक्रमण फैलिँदा स्वास्थ्य सावधानी अप्नाएर कार्यालय सञ्चालन गर्न सकिने बारे जानकार हुँदा हुँदै पनि सरकारले औपचारिक रूपमा घोषणा गर्न सकेको छैन कोभिड नाइन्टिन संकट व्यवस्थापन केन्द्र सिसिएमसिसीकी प्रवक्ता सुनिता नेपाल मोनिटरिङमा बस्नु पर्ने र काममा आउनै नसक्ने साथीहरूलाई चाहिँ आराम गर्न दिने चाहिँ दिनपछि अनिवार्य काममा अब त्यो सायद निर्देशन पनि जारी होला कार्यालय प्रमुखले चाहिँ सकेसम्म आफ्नो कार्यालयको काममा बाधा नपर्ने गरी काम चाहिँ सुचारू गर्न भन्ने नै निर्देशन भएको छ कहिले गराउने अथवा कहिले निर्देशन जारी गर्ने तयारी छ अब यो छलफलमा आएको छ होइन अब यो गर्ने भनेको त्यो सम्बन्धित निकायले आफ्नो कार्यालयलाई निर्देशन गर्ने हो औपचारिक रूपमा बाहिर नआएको मात्रै हो कोरोना संक्रमण जोखिम नियन्त्रणका लागि विदेशमा गरिएको व्यवस्थाको अनुसरण गर्दै आएको नेपालले युरोपियन मुलुकले अप्नाएको रणनीतिको समेत सिको गर्नुपर्ने हालको आवश्यकता हो गम्भीर स्वास्थ्य समस्या नहुने हालको संक्रमणको अवस्था प्रति सावधानी आफ्नै अगाडि बढ्नु पर्नेमा सेवा प्रवाह नै रोक्ने प्रवृत्ति अन्त्य हुनु जरुरी छ कार्यालय नै बन्द गर्दा मुलुकलाई आइपर्ने आर्थिक क्षतिको हेक्का राख्नु आवश्यक देखिएको छ तर हामी कहाँ कोरोना विरुद्ध लड्ने एकमात्र उपाय खोप कार्यक्रम पनि संक्रमणकै त्रास र संक्रमित स्वास्थ्य कर्मीका कारण स्थगित गर्नुपर्ने अवस्था आएको छ रेडियो कान्तिपुरका लागि रमेश दुलाल कांतिपुर सबिस्ता कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील बन्न सरकारलाई आग्रह गरेको छ आयोगले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र गृह मन्त्रालयका अधिकारीसँग छलफल गर्दै बिना खोप कार्ड सार्वजनिक स्थलमा प्रवेश गर्न नपाइने व्यवस्थाले सर्वसाधारणको मानव अधिकारको उपभोगमा असर परेको भन्दै त्यसतर्फ ध्यान दिन सुझाव दिएको छ त्यस्तै सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्दा भिड झनै पढ्न सक्ने अवस्था आएको लग्यो विषयमा सरकारको ध्यानषण गराइएको आयोगले जनाएको छ त्यस्तै मानव अधिकार आयोगले सीमा क्षेत्रमा व्यवस्थापनमा ध्यान दिन सरकारलाई भनेको छलफलका क्रममा आयोगका अध्यक्ष तप बहादुर मगरले सरकारले गरेको कडाईले नागरिकको मानव ना अधिकार हनन हुनेतर्फ सचेत रहन आग्रह गर्नु भएको थियो त्यस्तै महामारी नियन्त्रणका लागि सरकारबाट भइरहेका प्रयास र तयारी बारे जानकारी लिँदै आयोगले सबै नागरिकलाई खोप उपलब्ध गराउन र सिटामुलको त्काल हटाउन पनि ध्यानकर्षण गराएको छ आयोगका प्रवक्ता टीकाराम पोखरेलले तेस्रो मुलुकबाट नेपाल प्रवेश गरेका व्यक्तिको सेल्फ क्वारेन्टिनको अनुगमन तथा स्वास्थ्य कर्मी र सुरक्षाकर्मी सहित अग्रपक्तिमा खटिने कर्मचारीको व्यवस्थापन लगायतका विषयमा छलफल भएको जानकारी दिनुभयो हिंसा भड्काउने अभिव्यक्ति दिएको भनेर चौतर्फी आलोचना खेपेकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले आफ्नो भनाइको बचाउ गर्दै कसैप्रति हिंसाको प्रयोग गर्ने गरी अभिव्यक्ति नदिएको बताउनु भएको छ यही माग पाँच गते रौतहटको गौरमा आयोजित कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सिके राउतप्रति लक्षित गर्दै मन्त्री यादवले गौर नरसंहार दोहोर्याउने अभिव्यक्ति दिनुभएको थियो सोही कारण मन्त्री यादवलाई पदमुक्त गर्न दबाव बढिरहेका बेला मन्त्री यादवले आज प्रेस विज्ञप्ति जारी गर्दै आफूले कसैलाई उत्तेजित पार्ने अभिव्यक्ति नदिएको बताउनु भएको हो उहाँले आफ्नो अभिव्यक्तिको अपव्याख्या गरिएको गर समेत दावी गर्नुभएको छ मन्त्री यादवले आफ्नो सो अभिव्यक्तिलाई सामान्य रूपमा लिन अनुरोध गर्दै आगामी दिनमा सचेत रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि मौन अवधि सुरु भएको छ आगामी बुधबार हुने राष्ट्रिय सभा चुनावका लागि गएको मध्यरातीबाट निर्वाचनको मौन अवधि सुरु भएको निर्वाचन आयोगले जनाएको छ मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनैतिक दल दलका तर्फबाट उम्मेद्वार भएका व्यक्ति राजनैतिक दलका पदाधिकारी नागरिक समाज आम मतदाताले कुनै पनि प्रकारका चुनावी प्रचार प्रसारमा संलग्न हुन पाउने छैनन् आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने मौन अवधि शुरू हुनुभन्दा अगाडि मतदान केन्द्रको तीन सय मिटर वरिपरि राखिएका निर्वाचन चिन्ह तथा प्रचार सामग्री हटाउनु पर्नेछ सामाजिक सञ्जाल मार्फत समेत मत माग्न र निर्वाचनको प्रचार प्रसार गर्न नहुने उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी समाचार वा सूचना प्रकाशन वा प्रसारण नगर्न आयोगले निर्देशन दिएको छ राष्ट्रिय सभामा रिक्त रहेका पदका लागि निर्वाचन हुन लागेको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग कोरोना भाइरसको बढ्दो संक्रमणका कारण विभिन्न जिल्लाका स्थानीय प्रशासनको सेवा प्रभावित भएको छ कर्मचारीमा कोरोना संक्रमण देखिएपछि ओखलडुङ्गा गुल्मी कास्की बर्दिया लगायत जिल्ला प्रशासन कार्यालयले आफ्नो सेवा स्थगन गरेका छन् कर्मचारीमा कोरोना पोजिटिभ देखिएपछि जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले आजदेखि अत्यावश्यक बाहेकको सेवा स्थगन गरेको हाम्रा सहकर्मीले जनाएका छन् उता जिल्ला प्रशासन कार्यालय गुल्मीमा पनि कार्यरत कर्मचारीको सङ्क्रमण पुष्टि भएपछि अत्यावश्यक सेवा बाहेक अन्य सेवा तत्कालका लागि स्थगित गरिएको छ भोलिबाट अर्को सूचना जारी नभएसम्मका लागि अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो त्यस्तै केही कर्मचारी सङ्क्रमित भएको र अन्य कर्मचारीमा पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि जिल्ला प्रशासन कार्यालय कास्कीले पनि अत्यावश्यक बाहेकका सबै सेवा स्थगन गरेको छ प्रमुख जिल्लाधिकारी नारायण आचार्यले सूचना प्रकाशित गर्दै भोलिबाट अर्को सूचना जारी नभएसम्मका लागि शान्ति सुरक्षा मुद्दा व्यवस्थापन विपद व्यवस्थापन तथा अत्यावश्यक बाहेकका सेवा स्थगन गरिएको जानकारी दिनुभयो जिल्ला प्रशासन कार्यालय बर्दियामा एक्काइसजना कर्मचारीमा कोरोना सङ्क्रमण देखिएपछि माघ पन्ध्र गतेसम्मका लागि कार्यालय बन्द गरिएको छ विराटनगर स्थित नोबेल मेडिकल कलेजका सुरक्षा गार्ड र कलेजको विरुद्धमा आन्दोलनरत विद्यार्थीबीच झडप भएको छ एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीसँग अतिरिक्त शुल्क लिएको विरोधमा आन्दोलनरत विद्यार्थी र कलेजका सुरक्षा गार्डबीच झडप हुँदा दसजना विद्यार्थी घाइते भएका छन् विभिन्न विद्यार्थी संगठनको सहयोगमा पीड़ित विद्यार्थीले स्थानीय प्रशासनको निर्देशन अवज्ञा गर्दै आज सिटी जुलुस प्रदर्शन गरेका थिए आफूहरूले तालाबन्दी गरे पनि कलेजका कर्मचारीले नियमित काम गरेको तथा अन्य विद्यार्थीका अनलाइन कक्षा सञ्चालन गरेको भन्दै आन्दोलनरत विरोधले अवरोध गर्न खोजेपछि झडप भएको थियो क्रममा नोबेल अस्पतालको औषधि पसलमा समेत तोडफोड भएको हाम्रा सहकर्मीले जनाएका छन् कोरोना महामारीका कारण गरिबीतिर धक्के लिने परिवारको संख्या बढ्दै गएको एक सर्वेक्षणले देखाएको छ युनिसेफ नेपाल र सेयरकास्ट इनिसिएटिभले सन् दुई हजार बिसदेखि दुई हजार एक्काइस नोभेम्बरसम्म विभिन्न चरणमा गरेको आठवटा सर्वेक्षणले तिस प्रतिशत परिवार गरिबीतिर धके जोखिम देखाएको हो यसअघि दुई हजार बिस जुलाईमा गरिएको सर्वेक्षणमा बालबालिका भएका साठी प्रतिशत परिवारले आमदानी र जीविकोपार्जनका माध्यम गुमाएको पाइएको थियो त्यस्तै एक्काइस प्रतिशतले भरपेट खानको लागि दैनिक सङ्घर्ष गरिरहेको र एघार प्रतिशत परिवार र उनका बालबालिकाले पहिलेको तुलनामा कम खाना खाने गरेको पाइएको छ बालश्रमको व्याप्ति दुई प्रतिशतमा घटेको विभिन्न तथ्याङ्कले देखाए पनि पछिल्लो तथ्याङ्कले भने बालश्रममा वृद्धि भएको देखाएको छ बालश्रम बढेर दस प्रतिशतमा पुगेको सेयरकास्ट इनिसिएटिभले जारी गरेको विज्ञप्तिमा उल्लेख छ त्यस्तै समुदायमा महिला तथा बालबालिकामाथि हिंसा हुने पनि क्रम बढेको छ सर्वेक्षणमा छ हजार परिवारका अभिभावकसँग अन्तर्वार्ता गरिएको सेयरकास्टका अध्यक्ष मधु आचार्यले बताउनुभयो सर्वेक्षणमा जनजीविका स्वास्थ्य तथा सरसफाई बालबालिकाको शिक्षामा पहुँच बालबालिकाको पोषण महिलाका अवस्था जस्ता विषय समेटिएका थिए स्वास्थ्य कर्मीमा कोरोना भाइरस संक्रमण देखिएपछि जिल्ला अस्पताल संघुवा सभाको सेवा प्रभावित भएको छ अस्पतालका स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएपछि सुत्केरी र इमर्जेन्सी बाहेक सबै सेवा बन्द गरिएको छ माघ पन्ध्र गतेसम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको अस्पतालले जनाएको छ स्वास्थ्य कर्मी संक्रमित भएपछि इमर्जेन्सी बाहेकका सेवा बन्द गरेर फिभर क्लिनिक सञ्चालनमा ल्याइएको अस्पताल प्रशासन प्रमुख दिपेश श्रेष्ठले बताउनुभयो काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा स्थगित गरिएको खोप कार्यक्रम भोलिदेखि पुनः सञ्चालनमा आउने भएको छ यसअघि भन्दा बढी स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि सोमबारदेखि सात दिनका लागि खोप कार्यक्रम स्थगित गरिएको भन्दै अस्पतालले हिजो सूचना जारी गरेको थियो अस्पतालका सूचना अधिकारी नवराज गौतमले काठमाडौँ महानगरपालिकाको स्वास्थ्य शाखा र नेपाल रेडक्रस सोसाइटी काठमाडौँबाट जनशक्ति व्यवस्थापन भएपछि पुनः खोप कार्यक्रम पुन सञ्चालनमा ल्याइएको बताउनुभयो उहाँका अनुसार स्वास्थ्य शाखाबाट पाँचजना र रेडक्रस सोसाइटीबाट आठदेखि बाह्रजनासम्म स्वास्थ्य कर्मी परिचालित हुनेछ अस्पतालका अनुसार भोलि नियमित अस्पतालका अनुसार भोलि बिहान दस बजेदेखि नियमित खोप कार्यक्रम सञ्चालन हुनेछ रूपन्देहीमा चुरे क्षेत्रबाट खसेको पहिरो व्यवस्थापन गर्न क्षेत्रगत बजेट बाँडफाँड भएको छ चुरे तिनउ संरक्षण समितिले चालु आर्थिक वर्षमा पहिरो व्यवस्थापनका लागि दुई करोड पैँतालिस लाख रुपियाँ बजेट विनियोजन गरेको थियो सो बजेट रूपन्देहीको बुटबल उपमहानगरपालिकाको ज्योति नगरका लागि एक करोड पच्चिस लाख लक्ष्मी नगरका लागि एक करोड पाँच लाख र पाखापानीका लागि पन्ध्र लाख रुपियाँ क्षेत्रगत रूपमा बाँडफाँड गरिएको छ यस्तै बुटबल उपमहानगरपालिकाले यस वर्ष पहिरो प्रभावित क्षेत्र को माटो सफा गर्न र बस्ती भित्रको कलभर्ट निर्माणका लागि पचासी लाख रुपियाँ लगानी गरिसकेको छ गत असार साउनको वर्षापछि खसेको पहिरोले बुटबोल तीन ज्योति नगर क्षेत्रका एक दर्जन घर बगाएको थियो करिब चौबिस घर परिवार विस्थापित भएका छन् भने तीन सय बढी घर जोखिममा रहेका छन् स्रोत नखुलेको विदेशी मुद्रासहित एक भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन् फ्लाइ दुबईको विमानबाट दुबई जान लागेका इस्यान खान इब्राहिम खानलाई विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान एरियामा एक्सरे मसिनद्वारा म्यानुअल जाँच गर्ने क्रममा अवैध रूपमा ल्याउँदै ल्याएको पन्ध्र हजार अमेरिकी डलर छ सय दस साउदी रियाल नौ सय बिस युएडिरामसहित उनलाई पक्राउ गरिएको विमानस्थल सुरक्षा प्रहरीले जनाएको छ उनलाई आवश्यक अनुसन्धान एवं कानुनी कारवाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन बुझाइएको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब नबलपरा सिट डायरीको पालो नवलप्रासी डायरीबाट नवीन पौडेलको नमस्कार पश्चिम नवलप्रासीको प्रासीको प्रतापुर साथ सूर्यपुरामा रहेको गण्डक विद्युत केन्द्रको टर्वाइन मर्मत नहुँदा क्षमता भन्दा कम विद्युत उत्पादन भएको छ पन्ध्र मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेको केन्द्रमा अहिले जम्मा तिन मेगावाट मात्र विद्युत उत्पादन भइरहेको केन्द्रका प्रमुख सुनिल चतुर्वेदीले ले बताउनु भयो तिनवटा टर्वाइन रहेको पावर हाउसको दुईवटा टर्वाइन बिग्रिएको छ समयमा नै मर्मत समार नहुँदा जल विद्युत केन्द्र अहिले जीर्ण अवस्थामा छ जिल्ला प्रशासन कार्यालय पश्चिम नवल अत्यावश्यक बाहेकका आफ्नो सेवा बन्द गरेको छ प्रमुख प्रशासकीय अधिकृत सहित केही कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि माघ दस गतेदेखि अर्को सूचना जारी नभएसम्म कार्यालयबाट प्रदान हुने नागरिकता राहदानी प्रतिलिपि राष्ट्रिय परिचय पत्र लगायतका सेवा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी हरमेन्द्र कुमार मिश्रले बताउनु भयो भारतसँग खुल्ला सिमाना जोडिएको पश्चिम नवल कोरोना संक्रमण बढ़दो चिसोको कारण पश्चिम नवल परासीको जनजीवन प्रभावित बनेको छ दैनिक मजदुरी गर्ने र विपन्न परिवारका मानिस चिसोको कारण बढी प्रभावित भएका हुन् चिसो बढेसँगै अस्पतालमा रुगा खोकी र ज्वरोका बिरामीको चाप बढेको पृथ्वी चन्द्र जिल्ला अस्पताल परासीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नुरुल हो बताउनुभयो पश्चिम नवल प्राशाट नगरपालिकाले नगरको पहिचान समेटिएको स्थानीय तहको पाठ्यक्रम सार्वजनिक गरेको छ नगरपालिकाले हाम्रो नामक सार्वजनिक गर्दै नगरभित्रका सबै विद्यालयमा आधारभूत आधार पाठन गर्न पाठ्यक्रम सार्वजनिक गरेको हो पाठ्यक्रममा नगरपालिका भित्रका पर्यटकीय स्थलको ऐतिहासिक महत्व प्राकृतिक विपत्ति ग्रस्त क्षेत्र सामाजिक सांस्कृतिक भौगोलिक विविधता समेटिएको छ अवस्था डायरी आजला यति नै नवीन पौडेल बिदा हुन्छु नमस्कार नवलपरासी डायरी पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक समाचार अर्थमन्त्री जनार्दन शर्माले कृषि क्षेत्रमा दुई गुणा लगानी बढाउन राष्ट्रिय वाणिज्य ब्याङ्कलाई निर्देशन दिनुभएको छ ब्याङ्कको सन्ताउन्नौ वार्षिक उत्सवलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले ब्याङ्कलाई कृषि क्षेत्रमा कम्तीमा दुई गुणा लगानी बढाउन निर्देशन दिनुभएको हो अर्थमन्त्री शर्माले सरकारको नीति उत्पादनमुखी क्षेत्रको लगानीमा केन्द्रित रहेको स्मरण गर्दै त्यसमा लगानी बढाउन आग्रह गर्नुभएको हो आत्मनिर्भर हुनका लागि लगानी अति आवश्यक रहेको भन्दै उहाँले ब्याङ्कले वैदेशिक ऋण भित्राउन गरिरहेको प्रयासमा सरकारले सहयोग गर्ने आश्वासन दिनुभयो राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी वित्तीय संस्था भएकाले यसले मोडेलको भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ थियो कारोबारको दोस्रो दिन आज धितोपत्र बजारमा उच्च अङ्कले गिरावट आएको छ सेयर कारोबार मापक नेप्से परिसूचक आज उन्नासय दशमलव आठ छ अङ्कले घटेर दुई हजार आठ सय बीस दशमलव छ पाँच बिन्दुमा पुगेको छ यो अघिल्लो दिनको तुलनामा तीन दशमलव चार दुई प्रतिशतले बढी हो नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा उल्लेख्य सुधार देखिएको छ कारोबारको पहिलो दिन दोहोरो अङ्कले घटेको नेप्सेमा सात अर्ब तीन करोड़ रुपियाँ बराबरको कारोबार भएको थियो नेप्सेमा आज कुल दुई सय अठाइस कम्पनीका एक लाख तेह्र हजार कारोबारबाट एक करोड कारो कारो का सत्तरी लाख त्रिसठी हजार किताब सेयर किनबेच भए जस अन्तर्गत आठ अर्ब अठासी करोड पचासी लाख रुपियाँ बराबरको कारोबार भएको छ नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ सबैभन्दा बढी जीवन बीमाको पाँच सय उनसत्तरी निर्जीवन बीमाको पाँच सय छ विकास बैंकको दुई सय चौतिस अङ्कले घटेको छ अब अन्तर्राष्ट्रिय समाचार बुर्किना फासोका राष्ट्रपति रोज मार्क क्रिस्चियन काबोरेलाई विद्रोही सैनिकहरूले हिरासतमा लिएका छन् द्वन्दग्रस्त देश बुर्किना फासोमा केही दिनदेखि सैनिकले ब्यारेकभित्रै विद्रोह गरिरहेका थिए यसैबीच सैनिक कुको चर्चा पनि चलिरहेको थियो राष्ट्रपति भवन वरपरको सडकमा सैनिक परिचालन व्यापक बनाइएको अल जजिराले जनाएको छ सैनिकका प्रतिनिधि र रक्षा मन्त्री बीचको वार्ता असफल भएपछि त्यहाँ सङ्कट उत्पन्न भएको छ विद्रोही सैनिकले सहित अन्य सरकारी अधिकारीलाई नियन्त्रणमा लिएको बताएको छ राष्ट्रपति काबोरोले सन् दुई हजार निर्वाचित भएदेखि बुर्किना फासोको नेतृत्व गर्दै आउनुभएको छ अब खेल प्रसंग मच्छिन्द्र फुटबल क्लब पोखरामा जारी आहारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ तेस्रो क्वार्टर फाइनलमा आज साविक विजेता सङ्कटा क्लबलाई चार एक गोल अन्तरले हराउँदै मच्छिन्द्रले अन्तिम चारमा स्थान पक्का गरेको हो मच्छिन्द्रको जितमा विदेशी खेलाडी मेसौके ओलो मौलोले दुई तथा उत्सव राई र रा अभिषेक गुरुङले एक एक गोल गरेका थिए सङ्कटाका लागि वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका गणेश हमालले सान्तोना एक गोल फर्काए खेलको तेह्रौँ मिनटमा मच्छिन्द्रका लागि उत्सव राईले गोल गर्दै सुरुवाती अग्रता दिलाए सडचालिसौँ मिनटमा मेसुके ओलो मौले गोल थप्दै मन्द्रको अग्रता तोपर बनाए त्रिसठीऔ मिनटमा सङ्कटाका गणेश हमालले एक गोल फर्काए चौरासियो मिनटमा मच्छेन्द्रका अभिषेक गुरूङले गोल गर्दै खेल तीन एकको स्थितिमा पुर्याए छयासियो मिनटमा मेसु केले व्यक्तिगत दोस्रो गोल गर्दै मछिन्द्रलाई फराकिलो जित दिलाए अब मछिन्द्रले फाइनल प्रवेशका लागि सशस्त्र प्रहरीको एपीएफ एप क्लबसँग प्रतिस्पर्धा गर्नेछ प्रतियोगिता अन्तर्गत भोलि हुने अन्तिम क्वार्टर फाइनल खेलमा त्रिभुवन आर्मी क्लब र थ्री स्टार क्लब भिड्नेछन् नेपाली राष्ट्रिय फुटबल टोलीसँगको दुई मैत्रीपूर्ण म्याच खेल्न अफ्रिकी टोली मरिस आज काठमाडौँ आएको छ मरिसको टोली सभा एघार बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएको हो नेपाल र मरिस बीच यही माघ पन्ध्र र अठारमा दुई म्याच हुने तय भएको छ अखिल नेपाल फुटबल सङ्घ एन्फाले मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको प्रशिक्षण गराइरहेको छ मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतायरीले साद्धबाट स्थित एन्फा कम्प्लेक्समा टोलीको प्रशिक्षण गराइरहेका छन् अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ सुनिता र सुरज बिदा हुन्छौँ नमस्कार